सिद्धार्थले घरभित्र पस्दै आवाज लगायो, "जान, मेरी जान कता छौ?" कविताले झ्यालबाट बाहिर हेरिरहेकी सिद्धार्थले देख्यो बाहिर भर्खरै मुसलधारे झरी रोकिएको थियो, तर सिमसिम पानी भने अझसम्म पर्दै थियो, जसले वातावरणलाई नै रोमाञ्चित बनाइरहेको भान भइरहेको थियो। सिद्धार्थले कविताको काँधमा हात राख्यो। कविता थोरै झस्की र पनि सम्हालिँदै बोली। सिद्धार्थले दुवै हातले कवितालाई हँगाल्यो। "अरे अरे, के गर्नुभएको? आफू त भिजिसक्नु भएको छ, मलाई पनि भिजाउन लाग्नु भएको? छोड्नुहोस् मलाई।" कविताले सिद्धार्थको हँगालोबाट आफूलाई अलग्याउँदै बोले। "लौ, छोडिदिएँ।" सिद्धार्थले नचाहँदा नचाहँदै पनि कविताको गर्दनबाट आफ्नो हातको बन्धन हटाउँदै बोल्यो, "के सोचमा डुब्दै थियो?" थिइनँ त।" कविताको अनुहारको रङ बदलियो। "बरु तपाईँ भन्नुहोस् न, कति बेला आउनुभयो? मैले त थाहै पाइनँ।" "मेरी जान, म त्यति बेला आएको थिएँ जति बेला मेरी जानले झ्यालबाट बाहिर परिरहेको झरीलाई हेरेर खोइ कुन हो सोचमा डुबिरहेकी थिइन्। नाइ होइन, म यत्तिकै आमा बुवाको याद आइरहेथ्यो।" "याद त आइहाल्छ नि, 4 वर्षदेखि तिमीले उहाँहरूलाई भेटेकै छैनौ। म त भनिरहन्छु कि जाउँ हिँड, एकपटक भेटेर आउँ। एकपटक भेटेपछि उहाँहरूको मनको नमिठो पीड चोट सबै मेटिन्छ पनि।" "नाइ नाइ, मलाई जानु छैन।" कविताले आफ्नो टाउको 2-3 पटक हल्लाउँदै भने। "आज तपाईँ कसरी अफिसबाट यति छिटो आउनुभयो?" "अरे, आज हाम्रो हाकिम छिटो गए अनि म पनि छिट्टै निस्किएँ।" सिद्धार्थले खुसी हुँदै भन्यो। "र अर्को एउटा खुसीको खबर पनि लिएर आएको छु।" "खुसीको खबर?" कविताले पनि खुसी हुँदै सोधी। "पदोन्नति भयो कि तलब वृद्धि भयो?" "अरे होइन, त्यस्तो त तिमीलाई थाहै छ नि, त्यो त दसैँतिर हुन्छ होला।" "ओहो है, त्यसो भए कुन कुरा हो त?" "मेरो हाकिमले आफ्नो घरमा आफ्नो जन्मदिनको अवसरमा पार्टीको आयोजना गर्ने रे, त्यहाँ मलाई पनि परिवारसहित आउनु भनेर निम्तो गरेको छ।" "पार्टी?" कविताले अलि सङ्कोच मान्दै केही सोचेझै गरी सोधी। "पार्टी कहिले हो र?" 33 जुन, सिद्धार्थले बतायो। कविताले निकै बेर सोचेर केही सम्झेझै गरी बताई। "तर म त पार्टीमा जान्न, तपाईँ जानुहोस्।" "किन नि, तिमी नगए त म पनि जाने छैन।" सिद्धार्थले निराशाजनक भावमा कविताको मुहारमा हेर्दै भन्यो। "अनि म नगए त हाकिम रिसाउँछ।" "अरे, मसँग पार्टीमा जाँदा लगाउने लुगा त छैन, कसरी जाउँ?" "तर पछिल्लो पटक जब हामी मामाको घरमा गएका थियौँ, त्यति बेला तिमीले लगाएको साडी त नयाँ छ नि, अनि अति राम्रो पनि छ। तिमी त्यही लगाएर हिँड न।" "छी, त्यस्तो पनि कसैले पार्टीमा जाँदा लगाउँछन् नि खुब।" कविताको आवाजमा आफैलाई गिच्याएको जस्तो भाव थियो। कविताले यताउता नजर घुमाई र पतिसित नजर नमिलाइकन भनी, "तपाईँको हाकिमको जन्मदिनको पार्टी हो, कस्ता कस्ता हुने खाने मान्छे आउनेछन्, हाकिमकी श्रीमती आउँछिन्। त्यस्तो पार्टीमा म यति मामुली साडी पहिरेर त जाँदिन।" सिद्धार्थको पार्टीमा जानै पर्ने जरुरी थियो, किनकि उसको भविष्य आफ्नो हाकिमसित जोडिएको थियो। त्यसैले आफ्नो श्रीमतीसित हार मान्दै सवाल गर्यो, "त्यसो भए तिमी के चाहन्छौ त?" सिद्धार्थको यस प्रकारको प्रश्न सुनेर कवितालाई एकाएक विजयी भएको महसुस भयो। "म चाहन्छु कि मलाई नयाँ लुगा किनिदिनुहोस्, प्लिज। विवाहपछि यसै पनि मैले तपाईँसँग केही मागेको पनि छैन र तपाईँले पनि मलाई केही दिनुभएकै छैन। कमसेकम यसपालि त केही कुरा किनिदिनुहोस्।" केही बेरसम्म सिद्धार्थ यसरी चुप भइरह्यो, मानौ मनमा नै केही फैसला गर्न लाग्दैछ। केही बेरको सन्नाटा पश्चात निर्णय सुनाए झै गरी मुस्कुराउँदै भन्यो, "ठिकै छ, आइतबार सपिङ सेन्टर जाउला।" कविताले यो सुन्नासाथ सिद्धार्थलाई अँगालो हानी। त्यसबखत यो पनि भुली कि केही बेर अघि सिद्धार्थको कपडा भिजेकाले उसको अँगालोबाट ऊ आफै मुक्त भएकी थिए। सिद्धार्थ अरोरा बिकम गरेको नौजवान ठिटो थियो, जसले भर्खरै आफ्नो जीवनको 26औं वसन्त पार गर्दै थियो। उसले 4 वर्ष अघि मात्र कविता चौहान नामकी केटीसित भागेर विवाह गरेको थियो, जसलाई उसले त्यति बेलादेखि प्रेम गर्थ्यो जति बेला उनीहरू 12 कक्षामा एकैसाथ पढ्दथे। सिद्धार्थ एक सामान्य परिवारको छोरो थियो, जो दिल्ली स्थित शालिमार बागमा आफ्नो मामासित उनको घरमा रहने गर्दथ्यो। त्यही सहरमा कविता एक हुने खाने उच्च घरानाकी छोरी थिए। कविताको बुवाको शालिमार बागमा एउटा पुस्तौनी हार्डवेयर एन्ड सेनिटरी पार्ट्सको सोरुम थियो, जसबाट उनले अति नै राम्रो आम्दानी गर्दथे। त्यो दोकान उनका जिजुबाजेका पालादेखि नै चलेको थियो, जसका कारण उनले राम्रो आम्दानी गर्दथे। जति बेला सिद्धार्थ बिकम दोस्रो वर्षमा पढ्दै थियो, त्यति बेला उसले कवितासित कोर्ट म्यारेज गरेको थियो। तर उनीहरूको विवाहलाई परिवारले भने स्वीकारेका थिएनन्। यसकारण उनीहरूको सम्बन्ध परिवारसित टुटेको थियो। सिद्धार्थले एउटा सानो इभेन्ट म्यानेजमेन्ट नामक कम्पनीमा एकाउन्टेन्टका रूपमा काम गर्दथ्यो, जसबाट पाएको तलबले
उसले आफ्नो र कविताको जिन्दगी जेनतेन धान्दै थियो। सिद्धार्थ आफ्नो हैसियत र कमाइमा सन्तुष्ट हुँदै खुसी साथ अनेकौं सपना बुन्थ्यो भने कविता अति नै महत्वाकांक्षी थिइन्। नहोस् पनि किन उच्च घरानामा राजकुमारीको जस्तो बाल्यकाल कविताले जो व्यतीत गरेकी थिई, तर विवाह पश्चात जिन्दगीमा कवितालाई धेरै कुराको अभाव महसुस हुने गर्दथ्यो। ऊ हर बखत गहिरो सोचमा डुबिरहन्थी। कारमा घुम्न पाए, दिनदिनै नयाँ कपडा फेर्दै लगाउन पाए, विदेश घुम्न जान पाए, यस्तै सोच उसको मानसपटलमा आइरहन्थ्यो। नआओस् पनि किन आफ्नै खुट्टामा बन्चरो जो हानेकी थिए, अब सपना देख्नु र त्यसैमा हराउनुको विकल्प थिएन। आइतबार सिद्धार्थ कविताका साथ उनको लागि नयाँ कपडा किन्न सपिङ सेन्टर गयो। तर कविताले मन पराएका जुनसुकै कपडाको मूल्य 20,000 भन्दा घटी थिएन, जुन सिद्धार्थको हैसियत भन्दा माथि थियो। अन्ततः कविताले 20,000 रुपियाँको एउटा कपडा रोजी, जसमा अति नै राम्रो कडाई बुनिएको थियो र त्यसमा भरिएको जरीले कपडा अझ सुन्दर देखेको थियो। सिद्धार्थले यो 20,000 रुपियाँ निकै दुःखले जम्मा गरेको थियो, जसलाई भविष्यमा राम्रो काममा लगाउने उसको चाहना थियो। भविष्यका अनेकौं सपनालाई पन्छ्याउँदै सिद्धार्थले कविताका लागि उक्त रुपियाँ खर्च गरिदियो। 30 जुन साँझ 7 बजेसम्म पनि श्रीमतीलाई तयार भएको नदेखेपछि सिद्धार्थले कवितालाई झकझक्याउँदै बोल्यो, अरे यार, तिमी अहिलेसम्म पनि तयार भएकी छैनौ? हामीलाई पार्टीमा पुग्दा नपुग्दै ढिलो हुनेछ। तपाईँ जानुस् पार्टीमा, मलाई जान मनै छैन। कविताले भनी, अरे के भने कि अब फेरि के भयो? अब के कुरामा चित्त बुझेन तिमीलाई? नयाँ कपडा त किनिदिएको छु त। जब नयाँ लुगा मात्रै त किनिदिनु भएको, त्यो लुगासँग लगाउने हार त किनिदिनु भएन नि। हेर्नुहोस् त, हार बिना यो लुगा कति भद्दा देखिएको छ। सिद्धार्थले यसपालि भने रिस थाम्न सकेन र चिच्याउँदै बोल्यो, यार तिमी के चाहन्छौ? तिम्रो अनेकौं नखरा पूरा गर्न मैले अब के मलाई नै बेचिदेऊ? तिमीलाई थाहै छ त हामी कसरी आफ्नो जिन्दगी गुजारा गरिरहेछौ। हो, त्यही थाहा पाएर त भन्दैछु कि पार्टीमा तपाईँ मात्रै जानुहोस्। कविताले मनको उदास उकेली, तिमी पनि मसँगै जानुपर्छ। तिमी हार बिना नै मेरो साथ हिँड, अथवा कसैसँग एक दिनका लागि हार माग र लगाएर हिँड। जसरी होस् तिमी त जानै पर्छ। म हार बिना त मरे पनि जाँदिन। रह्यो कुरा एक दिनको लागि हार कसैसँग माग्ने, अब अहिलेको अहिले मलाई कसले हार दिन्छ? किन नदिनु नि? यही छिमेकमा तिम्री साथी मिसेस गौतम छिन् त। तिमी एक दिनको लागि उनैसँग हार मागेर हेर, सायद दिन्छन् कि। तर कविता बोली, तर सर केही नभन, एकपटक मागेर हेर, उनले तिमीलाई एक दिनको लागि हार दिए ठिकै छ, दिएनन् भने पार्टीमा नजाउली। ठिकै छ, म एकपटक विचार गर्छु नि त। अब छिटो जाऊ न त। सिद्धार्थले कवितालाई ढोकाबाट बाहिर निस्कने आग्रह गर्दै भन्यो। सिद्धार्थ र कविता करिब 10 बजे पार्टीमा पुगे। सिद्धार्थले हाकिम र उनकी श्रीमतीसँग कविताको परिचय गरायो। हाकिमकी श्रीमतीले कविताको हार देखेर खुबै तारिफ गरिन्। साथै पार्टीमा आएका अरू महिला तथा पुरुषले पनि उनको सुन्दरताको बयानमा कैयौं शब्द खर्चिए। उनीहरूले गरेको तारिफले कविता आकाशमा उड्न थाली र उनीहरूले कविताको बारेमा गरेको तारिफ बनावटी पनि थिएन। कविता उस बखत कुनै कविले श्रृङ्गार रसमा लेखेको कविता जस्तै प्रतीत भइरहेकी थिए। भन्नका लागि त त्यो माहौल सिद्धार्थको हाकिमको जन्मदिनको थियो, तर पार्टीको आकर्षण भने सिर्फ कविता बनेकी थिए। कविता जत्तिकै सुन्दर महिला भने त्यहाँ नभएका होइनन्, तर पनि पार्टीमा पुगेका हर पुरुषका आँखा कवितामा पुगेर अडिएका थिए। जुन हारको तारिफ पार्टीमा उपस्थित सबैले गरिरहेका थिए, त्यो हार त्यही थियो जुन कविताले आफ्नै साथी मिसेस गौतमबाट लिएर आएकी थिए। कविताले जब मिसेस गौतमसँग एक दिनको लागि हार माग्न गएकी थिए, तब उसलाई लागेकै थिएन कि मिसेस गौतमले उसलाई सहायता गर्नेछिन्। मिसेस गौतमले कवितालाई आफ्ना अनेकौं हार देखाएकी थिइन्, जसलाई कविताले घाँटीमा लगाएर ऐनामा हेर्दै सुहाएको नसुहाएको विचार गर्दै थिए। कुनै पनि हार कवितालाई त्यति साह्रो मन परेको थिएन। अन्तमा मिसेस गौतमले एउटा यस्तो हार कवितालाई देखाइन् जुन हेर्दा अति नै आकर्षक थियो, साथै कविताको कपडासँग पनि मिलेको थियो। जब कविताले उक्त हार घाँटीमा पहिरिएर आफूलाई ऐनामा हेरी, तब उसको मन खुसीले भित्रभित्रै मयूर झैं नाच्न लागेको थियो। उसले उक्त हार मिसेस गौतमलाई भोलि बिहान फिर्ता दिने बाचासहित उधारोमा लिएकी थिए।
केही बेरपछि कविता र सिद्धार्थ नाचे। त्यसपछि सिद्धार्थ कवितासित अलगिएर ड्रिङ्क गर्ने ठाउँमा पुग्यो। सिद्धार्थ गएपछि कविता बसिरहेकी थिए। यत्तिकैमा एक पुरुषले कवितालाई आफूसँग नाच्न आग्रह गर्यो। कविताले सहर्ष स्वीकार गरी सिद्धार्थ जति बेला ड्रिङ्क गरेर फर्कियो त्यति बेलासम्म कविता 2-3 पुरुषसँग नाचिसकेकी थिए। रात छिपिँदै गयो। पति पत्नी खुसी साथ ट्याक्सी रिजर्भ गरेर घर फर्किए। घर पुग्न साथ सिद्धार्थ फ्रेस हुनका लागि बाथरुम छिर्यो भने कविता कपडा फेर्नका लागि आफ्नो कोठाभित्र छिरे। केही बेर पश्चात कविता रोएको चिच्याएको आवाज सिद्धार्थले सुन्यो। ऊ दौडदै कविताको सामुन्नेमा पुग्यो र सोध्यो, के भयो कवि, किन रोइकी? सिड, त्यो हार। कविताको अनुहार फिक्का देखियो। ऊ रोइरहेकी थिए। के रे, के भयो हारको? सिद्धार्थले कविताको बच्चा जस्तो हरकतबाट आजित हुँदै सोध्यो। सिड, मैले लगाएर गएको त्यो हार मेरो घाँटीमा छैन। के रे, हार घाँटीमा छैन रे? कहाँ गयो त? आफ्नो पर्समा त हेर। कविताले एउटा औँलाले बेडमा इसारा गर्दै देखाई, जहाँ कविताको पर्स पुरै खाली थियो र पर्सभित्रका सामान बेडभर यत्रतत्र छरिएका थिए। तिम्रो मतलब के हो? हार पर्समा पनि छैन रे? हार पर्समा पनि छैन। मैले त हार घाँटीमा लगाएको थिएँ र निकालेको पनि छैन भने पर्समा कसरी हुन्छ? कविताले रुँदै बताई। अरे उसो भए कहाँ गयो त? कहीँ अघि आएको ट्याक्सीमा त खसेन? सिट, जाउँ न, गएर आउँ। हुनसक्छ हार ट्याक्सीमा नै छुटेको होस्। ट्याक्सीवाला धेरै पर पुगेको पनि छैन होला। तिमी पागल भयो? घडी त हेर, कति बजेको छ? रातको 1 बज्न लाग्यो। यति राति हामीले त्यो ट्याक्सीवालालाई कसरी भेट्न सक्छौँ? सिट, प्लिज, मिसेस गौतमलाई हार फिर्ता दिन सकिन भने मैले दुनियाँलाई कसरी मुख देखाउनु? सिद्धार्थले केही सोच्दै भन्यो, ठिकै छ, हिँड। ट्याक्सी भेटियो भने त्यसमा तिमीले हार खोज्नु अनि ड्राइभरलाई पनि सोध्नु। तर हामीले त ट्याक्सीको नम्बर पनि त याद गरेनौँ, कसरी खोज्ने हो? कहाँ पुगिसक्यो होला? सिद्धार्थ र कविता दुवैले आफ्नो घर वरपर ट्याक्सी स्टपतिर उक्त ट्याक्सीवालालाई खोजे, तर ऊ कतै भेटिएन। उनीहरूले एउटा ट्याक्सी रिजर्भ गरेर आफ्नो घरदेखि हाकिमको घरसम्मको बाटोमा अघिको ट्याक्सीको खोजी गरे, तर पनि उक्त ट्याक्सी कतै देखा परेन। उनीहरूले हाकिमको घर पुगेर पनि हारको खोजी गरे, तर कतै हार भेटिएन। अन्ततः उनीहरूले हार मान्दै हार चोरी भएको रिपोर्ट पुलिसमा लेखाए। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, तर न त पुलिसले हार भेटायो न त सिद्धार्थ र कवितालाई नै हारको बारेमा केही पत्ता लाग्यो। आखिरमा सिद्धार्थ र कविताले मिसेस गौतमलाई उनको हारको सट्टामा त्यस्तै नयाँ हार किनेर दिने निर्णय गरे। सिद्धार्थ र कविता नजिकैको बजारमा गई त्यस्तै हारको खोजी गर्न थाले। अन्ततः एउटा गहना पसलमा मिसेस गौतमको जस्तै हार उनीहरूले फेला पारे। तर जब पसलेले उनीहरूलाई उक्त हारको मूल्य बतायो, तब उनीहरूको होस हवास नै उड्यो। हारको मूल्य 3 लाख रुपैयाँ थियो। उनीहरूले पसलेलाई उक्त हार 3-4 दिनसम्म कतै नबेच्न आग्रह गरे र 3-4 दिनमा पैसा लिएर उक्त हार लिन आउने बाचा गरे। पसलेले उनीहरूको कुरामा विश्वास गर्दै 3-4 दिनसम्म हार नबेच्ने निर्णय गर्दै हारमा एउटा स्टिकर टाँसी सिद्धार्थको नाम लेखिदियो। दुवै पति पत्नीले घर पुग्दा निकै थाकेको महसुस गरे। शारीरिक रूपमा मात्रै नभएर उनीहरू मानसिक रूपमा पनि विचलित थिए। कविताले आफूसँग भएको सबै गहना निकालेर सिद्धार्थको सामुन्ने राखिदिए। सिद्धार्थले केही रकम आफ्ना साथीहरूबाट लियो भने केही रकम बैंकबाट ऋण लियो। जसरी तसरी 3 लाख रुपैयाँ जम्मा भएपछि उनीहरूले पसलेलाई राखिदिन भनेको उक्त हार किनेर ल्याए। कविताले उक्त हारलाई मिसेस गौतमको हारको बाकसमा हालेर 1 हप्तापछि मिसेस गौतमलाई फिर्ता गरिदिए। कविताले मिसेस गौतमलाई हार त फिर्ता गरिदिए, तर हारको बारेमा केही थाहा दिइन। कि त्यो अर्कै हार थियो, न त हार चोरी भएको कुनै सूचना नै दिए। कविताले चुपचाप यसरी मिसेस गौतमको हार फिर्ता गरिदिएकी थिए। न त मिसेस गौतमलाई नै त्यो हार उनको नभएकोमा कुनै आशंका भयो। यस घटना पश्चात कविता र सिद्धार्थको जिन्दगी यस्तो आँधीबेहरी आयो कि उनीहरूको जिन्दगी नै बदलियो। सिद्धार्थले आफ्नो अफिस बाहेक 2-3 ठाउँमा एकाउन्टेन्टका रूपमा पार्ट टाइम काम गर्न थालेको थियो, ताकि उसले मिसेस गौतमलाई फिर्ता दिन किनेको हार किन्दा लिएको ऋण तिर्न सकोस्। कविताले पनि सिद्धार्थलाई सघाउन एउटा एक्सपोर्ट कम्पनीमा काम गर्न सुरु गरेकी थिए। कविता बिहानै सबेरै उठ्थी र घरको सम्पूर्ण काम गरिसकेपछि
काममा जाने गर्दथे। कामबाट घर फर्केपछि उसै गरी घरका सम्पूर्ण काम गर्दथे। उनीहरूले पहिले बस्दै आएको घर पनि छोडेका थिए र नयाँ घरमा रहन थालेका थिए, जुन सानो र सस्तो थियो। बिस्तारै बिस्तारै समय बित्दै थियो। सँगसँगै उनीहरूको ऋण पनि तिर्दै गए। दुवै पति पत्नीको मेहनतले सबै ऋण तिरेर सक्दा 3 वर्ष बितिसकेको थियो। यो 3 वर्षमा कविता पुरै बदलिएकी थिई। ऊ एक कुशल गृहिणी बनिसकेकी थिई। उसको मुहारमा त्यसपछि पहिले जस्तो कुनै चमक देखिएन, जो सिद्धार्थको हाकिमको जन्मदिनको पार्टीमा उसको मुहारमा देखिएको थियो, र उमेरभन्दा अघि नै बुढी देखिन पनि थालेकी थिई। न त कवितामा नै पहिले जस्तो महत्त्वाकांक्षा अनि कुनै चाहना बाँकी थियो। अब उसले आफ्नो विगतलाई सम्झन समेत छाडिदिएकी थिए कि उसको जिन्दगी कुनै बेला राजकुमारीको जस्तो बितेको थियो। अहिले ऊ आफ्नो पतिको साथमा खुसी साथ रहन थालेकी थिए। एक दिन कविता आफ्नो कामबाट छुट्टी मिलेपछि घर फर्किन बस स्टपमा बस कुरिरहेकी थिए। त्यति नै बेला एउटा कार उसको सामुन्नेमा आएर रोकियो। कारको सिसा खोलेपछि उसले देखे कि मिसेस गौतम आफ्नो पतिको साथ कारभित्र बसिरहेकी थिए। एक्कासी मिसेस गौतमलाई देख्दा कविता अलिकति हडबडाए र ओठमा बनावटी मुस्कान सजाउँदै उसलाई हात हल्लाए। मिस्टर गौतमलाई नमस्कार गरे। मिसेस गौतम बोले, कविता धेरै पछि भेटियो, अहिलेसम्म कहाँ थियौ तिमी? कस्तो बदलिए कि? आऊ बस, हामीले तिमीलाई तिम्रो ठाउँमा छोडिदिउँला। कविताले जबरजस्ती हाँस्दै बोली, पर्दैन मिसेस गौतम, म गइहाल्छु नि, अब बस पनि आउँदै होला। अरे म कहाँ सधैँ तिमीलाई घर पुर्याउन जान्छु भनेकी छु र? आज समय परेको बेला हिँड र धेरै पछि भेटेका छौँ, केही कुरा पनि गरौँला। हवस्, हुन्छ मिसेस गौतम। कविताले शिर निहुराउँदै केही सङ्कुचित भावमा भनी, यो सबै तिम्रो कारणले भएको हो मिसेस गौतम। कविताको कुरा सुनेर मिसेस गौतम अक्क न बक्क भई। मिस्टर गौतम पनि आश्चर्यचकित हुँदै घरि अगाडि घरि पछाडि आफ्नी पत्नीको अनुहार त घरि कारको ऐनामा कविताको अनुहार हेर्न थाल्यो। मनलाई मारेर कविता कारभित्र बसी। यसै पनि उसको मन मिसेस गौतमलाई देखेपछि हार सम्झेर भित्रभित्रै बोलिरहेको थियो। उसको मनमा कता कता त्यस घटनाका बारेमा मिसेस गौतमलाई बेली-विस्तार गरौँ कि भन्ने भावना पनि सँगसँगै पलाइरहेको थियो। कविताले आफू झर्ने ठाउँ मिस्टर गौतमलाई बताई। मिसेस गौतम र कविताका बीचमा अनेकौं कुराकानी हुन थाल्यो। यी 3-4 वर्षमा आफ्नो जिन्दगीमा भएका कैयौं उथलपुथल एकअर्कालाई सुनाए। कविताले मनमा नै निर्णय गरे कि उसले हार हराएपछि नयाँ हार किनेर मिसेस गौतमलाई फिर्ता गरेको कुरा पनि आज भनिदिन्छु। यतिकैमा मिसेस गौतमले कवितालाई सोधी, कविता तिमी अचानक कसरी बदल्यौ? न पहिले जस्तो रूप रङ, यस्तो कसरी? तिमीले गर्दा? मैले गर्दा? कसरी? मैले के गरेँ कविता? मैले बुझिन नि। मिसेस गौतम, तिमीलाई त्यो हार याद छ, जुन हार तिमीले मलाई एक दिन लगाउन दिएकी थियौ, जब उस दिन सिद्धार्थको हाकिमको जन्मदिनको पार्टी थियो? मलाई मजाले याद छ। जुन हार तिमीले मलाई 1 हप्तापछि फिर्ता गरेकी थियौ। तिमीलाई थाहा छ, जुन हार तिमीले मलाई दिएकी थियौ, त्यो हार मैले हराएकी थिएँ। सायद कसैले मबाट चोरेको थियो। यसको मतलब के? तर तिमीले त त्यो हार मलाई फिर्ता गरेकी थियौ। होइन, मैले तिमीलाई तिम्रो हार फिर्ता दिएकी थिइनँ। त्यस्तै अर्को हार तिमीलाई फिर्ता गरेकी थिएँ, जुन हार किन्न हामीले धेरैजनासँग ऋण लिनु परेको थियो। त्यही ऋण तिर्न अनेक मेहनत गर्दा पनि हामीलाई 3 वर्ष लाग्यो। अन्ततः हाम्रो ऋण तिरेर सकियो। अब म खुसी छु। कविताले मिस्टर गौतमलाई कार साइडमा रोकिदिन आग्रह गरी। मिसेस गौतमले भने, तिमीले भन्न खोजेको मैले दिएको हारको सट्टामा तिमीले मलाई नयाँ हार किनेर दिएकी थियौ? किन? तिमीले कहिले विचार गरिनौ र? हुन त त्यो दुवै हार दुरुस्तै लागेको थियो, कविताले बताए। मिसेस गौतमले आफ्नो पतिलाई हेरी र मुस्कुराउँदै कविताको गालामा आफ्नो दाहिने हातले स्पर्श गरी र भने, कविता, कविता, मेरी प्यारी कविता, त्यो हार जुन तिमीलाई मैले दिएकी थिएँ त्यो सक्कली थियो र? त्यो त नक्कली गहना थियो, जसको एकातिर हिराको रूपमा सिसा र अर्कोतिर सुनको जलप लगाइएको थियो, जसको मूल्य जम्मा 5000 रुपियाँ थियो। दुखी, हैरान र ठगिए जस्तै भावमा ऊ ठिङ्ग उभिएकी थिए। 3 वर्ष, पुरै 3 वर्ष आफ्नो पतिको काँधमा काँध मिलाएर अनेकौं मेहनतका बावजुद रात दिन सुख दुःख नभनी 3 वर्ष अघिको एउटा सानो खुसीका निमित्त अत्यन्तै ठूलो मूल्य चुकाएकी थिए।
तर यस 3 वर्षका दौरान उसको जिन्दगीको आयाम फेरिएको थियो। हरेकपल्ट ऋणको एक किस्ता तिरेपछि उसको मुहारमा खुसीको बहार दौडिन्थ्यो। सिद्धार्थले बडो प्रेमले अँगालो हाल्दा उसले आफूलाई संसारकै भाग्यमानी सम्झिन्थे। एउटा हारले उसको जीवनमा कतिसम्मको परिवर्तन ल्याइदिएको थियो। चारैतिर छरिएर रहेको खुसी जुन उसबाट अलगिएर गएको थियो, ऊ सोच्दथे त्यसलाई समेट्न सिकाएको थियो। उसले मुस्कुराउँदै आकाशतिर हेरी मनको बोझ सबै मेटिएको महसुस गरी। अब उसले सबै बुझिसकेकी थिए कि खुसी कुनै निश्चित कुरामा हुँदैन, न त खुसीको कुनै आकार प्रकार हुन्छ। खुसी त केवल महसुस गर्नाले मिल्छ, जुन चारैतिर हुन्छ, बस समेट्न स्वयं जान्नुपर्छ।